नमस्ते स्टुडेन्ट्सहरु, आज हामी क्लास 12 को लिमिट टपिक्स तिर हामी छौं। यसलाई हामी नेपालीमा सीमान्त मान पनि भन्छ। अब यो भन्दा अगाडिको क्लासमा हामी यसको थ्योरीहरु बुझेको थियो। लिमिट यानि कि सीमान्त मान भनेको के हो। हामी आज के गर्ने छौं, यसको एक्सरसाइजहरु हामी सुरु गर्ने छौं। यहाँ हामी अलिकता सर्टकटमा म लिमिटको अर्थ सम्झाउँछु। लिमिटको अर्थ हामी एउटा सीमान्त मान भन्छौं। यसलाई नेपालीमा यसलाई भन्नुको अर्थ के, एउटा हामीसँग एउटा सीमा भ्यालु हुन्छ। त्यो भ्यालुहरुले हामीले के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। लिमिटको ठाउँमा हामी त्यो भ्यालुहरु पुट गर्नुपर्ने हुन्छ। अब हामी यो लिमिट टपिक्समा एउटै मात्र हामी यो फर्मुला पढ्ने छौं। लिमिटलाई हामी सर्टकटमा LIM जनाउने हो। लिमिट x टेन्ड्स टु a, x पावर n माइनस a पावर n बाई x माइनस a छ भने यसको फर्मुला के हुन्छ, यो पावर जुन छ बेसमा आउँछ n इन्टु a को पावर n माइनस 1। यहाँ यो फर्मुलामा के ध्यान दिनुपर्ने छ, जस्तै यहाँ x छ भने यहाँ x नै हुनु पर्यो, यहाँ a छ भने यहाँ a नै हुनु पर्यो। अनि यसको भ्यालुहरु के हुन्छ, यति हुन्छ। र अब अर्को कुरा के बुझ्नु पर्यो, लिमिटमा हामी दुई किसिमको हाम्रो हिसाबहरु हुन्छ। एउटा के हुन्छ, यो फर्मुला बेसमा हुन्छ, र अर्को के हुन्छ, यो फर्मुला बेसमा हुँदैन। त्यो फर्मुला बेसमा नभएको हिसाबलाई हामी सोल्भ गर्ने कसरी, यसको लागि सिम्पल तरिका छ। पहिला हामी फ्याक्टर गर्न कोसिस गर्ने। फ्याक्टरको अर्थ के हुन्छ, जस्तै त्यो a प्लस b को होल स्क्वायरमा हुन सक्छ, a माइनस b को होल स्क्वायरमा हुन सक्छ, q को फर्मुलामा पनि हुन सक्छ, फर्स्ट इन्टु लास्ट फ्याक्टर पनि हुन सक्छ। हामी फ्याक्टर गरिसकेपछि के गर्ने, हामी तल र माथि काट्ने। जबसम्म तल र माथि कट्दैन हामी हिसाबले कन्टिन्यू सोल्भ गर्दै जानुपर्छ। तल माथि कटिसकेपछि मात्र हामी लिमिटको भ्यालु पुट गर्ने हो। हामी बिना लिमिट के रे तल माथि बिना कटिकन हामी लिमिटको भ्यालु पुट गर्छौं, हाम्रो एन्सर 100% गल्ती हुन्छ। फेरि मैले एकचोटी रिभिजन गर्छु। हामी लिमिटको हिसाब यदि यो फर्मुलामा छ भने ठिकै छ, र अर्को के छ कि यो फर्मुलाको आधारमा हिसाब दिएन भने त्यहाँ के हेर्नु पर्ने हुन्छ, त्यो फ्याक्टर हुन्छ। फ्याक्टर भनेपछि मैले भर्खर बताएका यो होल स्क्वायर फर्ममा, क्यू को फर्ममा हुन सक्छ, या फर्स्ट इन्टु लास्ट फ्याक्टरमा हुन्छ। त्यो फ्याक्टर गरिसकेपछि जबसम्म तल माथि कट्दैन तबसम्म हामी त्यसलाई कन्टिन्यू सोल्भ गर्ने, र तल माथि कटिसकेपछि लगत्तै हामी लिमिटको भ्यालु जति दिएको हुन्छ, सीमान्तको भ्यालु जति दिन्छ त्यो भ्यालु हामी पुट गर्नुपर्ने हुन्छ। यो कुरा हामी एकदम प्रष्ट बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ, लिमिट टपिक्समा हामी के बुझ्नुपर्ने हुन्छ, लिमिट बनाउनु भन्दा पहिला हामी लिमिटलाई एकचोटी टेस्ट गर्नुपर्ने हुन्छ। त्यो 0/0 फर्ममा छ कि 0-0 फर्ममा छ कि इन्फिनाइट फर्ममा छ कि इन्फिनाइट माइनस इन्फिनाइट, यो हिसाबको कन्डिसन अनुसार यो चेन्ज हुने गर्छ। जस्तै म यो फर्मुलाको आधारमा एउटा हिसाब सोल्भ गर्छु, र त्यसपछि अर्को जुन कन्डिसन छ त्यसको आधारमा म हिसाबहरु सोल्भ गर्छु। हामी एकचोटी यसलाई यसको आधारमा एक्जाम्पल हेरौं। ल, आज हामी फेरि यसकै आधारमा हामी एउटा एक्जाम्पल प्रुफ गर्न मतलब सोल्भ गर्न गइरहेको छौं। लिमिट x टेन्ड्स टु 3 छ, x पावर 4 माइनस 81 बाई x माइनस 3। यो हिसाब के यो फर्मुलामा जान्छ, हामी एकचोटी चेक गर्ने हो। जस्तै मैले भने अनुसार यहाँ x छ भने x नै हुनु पर्यो, यहाँ x छ, a छ भने यहाँ a हुनु पर्यो। यहाँ 81 छ तर यहाँ के छ, 3। के यो यहाँ 3 छ भने यहाँ 3 हुन्छ। हामी यसलाई एकचोटी चेक गरौँ त। हामी रफ गरेर, हामी रफ गर्दा 81 लाई 3 ले काट्यो भने 27 हुन्छ, 3 ले काट्यो भने 9 हुन्छ, 3 ले काट्यो भने 3 हुन्छ। हामी एकचोटी यसलाई solution here limit x tends to 3 x power 4 minus 81 by x minus 3 छ। यसलाई हामी मैले भने अनुसार 0/0 फर्ममा एकचोटी हामी चेक गरौँ त यो 0/0 फर्ममा भइरहेछ कि छैन। जस्तै मैले के भनेको थियो, x को भ्यालु डाइरेक्ट हामी राख्ने। यहाँ 3 पावर 4 माइनस 81 बाई 3 माइनस 3। 3 पावर 4 मीन्स 81 माइनस 81 बाई 3 माइनस 3, 0/0
यो हाम्रो 0/0 फर्ममा छ, मिन्स यो पर्फेक्ट लिमिट हो। अब यसलाई सोल्भ गर्ने कसरी, हामी यसलाई के गर्नुपर्ने छ, लिमिट x टेन्ड्स टु 3 x पावर 4, यसलाई हामी 3 पावर 4 गर्न सक्छौं x माइनस 3। हाम्रो फर्मुला अनुसार a को सट्टा यहाँ 3 छ, x मिलिरहेको छ, a को सट्टा हाम्रो 3 छ, हामी यहाँ लेख्नु पर्ने हुन्छ बाइ युजिङ लिमिट x टेन्ड्स टु a x पावर n माइनस a पावर n बाई x माइनस a इज इक्वल टू फर्मुला के हो n a पावर n माइनस 1। हामी यहाँ त्यसको भ्यालु राख्ने छौं। हामी अब एकचोटी रफली हामी बुझ्नु पर्यो n को सट्टा हामीसँग के छ, n इक्वल्स 4 छ, a इक्वल्स कति छ 3 छ। फर्मुलामा दिए अनुसार n को सट्टा हाम्रो कति छ 4 लेख्ने, a को सट्टा कति छ हाम्रोसँग 3 छ, इन्टु 3 पावर n माइनस 1 मिन्स 4 माइनस 1, 4 इन्टु 3 पावर 3 हुन्छ, 4 इन्टु 3 पावर 27, 108 एन्सर। यो हामी यो फर्मुला को बेसमा हामी गएको छौं। हामी यति यस फर्मुलामा ध्यान दिनुपर्ने छ n कुन हो र a कुन हो। n भनेपछि पावर हाम्रो भयो र a भनेपछि यो बेस भयो। धन्यवाद। ल अब हामी सेकेन्ड एक्जाम्पल तिर हामी त्यही फर्मुला को आधारमा हामी सेकेन्ड एक्जाम्पल तिर हामी छौं। यसलाई हामी हेर्दा लिमिट x टेन्ड्स टु 2, यो पनि हाम्रो 0/0 फर्ममा अघि मैले चेक गरे अनुसार हामी चेक गर्न सक्छौं। x पावर 5 हामी सल्युसन यहाँ लेख्न सक्छौं, माइनस 32 लाई हामी 2 पावर 5 गर्न सक्छौं बाइ x क्यूब, यसलाई 8 लाई हामी 2 को क्यू गर्न हामी सक्छौं। यति हामी बुझ्नु पर्यो। लिमिट को भ्यालु जे हुन्छ हामी त्यसकै फ्याक्टर गर्नुपर्ने हुन्छ। अघिको पनि हिसाबमा हेर्न सक्नुहुन्छ, अहिले यहाँ पनि छ, यहाँ 2 छ, यानी कि यो भनेको 2 कै फ्याक्टर अन्तर्गत पर्छ। जस्तै 32 को फ्याक्टर भित्र यो 2 आउँछ। हामी यसलाई यसरी पनि बुझ्न सक्छौं, 32 लाई हामी 2 ले काट्न सक्छौं, 2 ले काट्न सक्छौं, 2 ले काट्न सक्छौं, 2 ले काट्न सक्छौं। त्यस्तै हामी 8 को पनि यहाँ 2 2 2 भयो। अब हामी के गर्ने छौं, फर्मुलालाई एकचोटी हामी चेक गर्ने छौं। जस्तै यहाँ x छ भने यहाँ पनि x हुनु पर्यो, हाम्रो यहाँ x छ, यो मिलेन। हामी के यहाँ हेर्नु पर्ने छ, यो फर्मुला को बेसमा मिलाउनु छ भने यहाँ x छ भने x हुनु पर्यो, यहाँ a छ भने a हुनु पर्यो। पावर 1 हामीलाई चाहियो, तर यहाँ पावर बढी छ, मतलब के हो, यसको तलको डिभाइड र यसको तलको डिभाइड छैन। तर हामी हेर्दा यहाँ x छ भने यहाँ पनि x छ, यहाँ 2 छ भने यहाँ पनि 2 छ, मिन्स दुवैको नम्बर चाहिँ सेम छ। त हामी यहाँ के गर्नुपर्ने छ, लिमिट x टेन्ड्स टु 2 x पावर 5 माइनस 2 पावर 5 बाई x माइनस 2, फेरि x पावर 3 माइनस 2 पावर 3 बाई x माइनस 2 हामी तल र माथिको नम्बरमा हामी डिभाइड गर्न सक्छौं, किनकि यसले यो काट्दा हाम्रो के हुन्छ, हिसाब जस्ताको त्यस्तै हुन्छ। यो हामी बुझ्नु पर्ने छ। फेरि यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ 2 छ भने यहाँ 2 नै हुनु पर्यो डिभाइड गर्नलाई, यहाँ x छ भने x हुनु पर्यो। यदि यो नम्बर फरक छ भने हामी यसो डिभाइड गर्न मिल्दैन। अब हामी के गर्नुपर्ने छ, हामी त्यो फर्मुला युज गर्नुपर्ने छ बाइ युजिङ लिमिट x टेन्ड्स टु a x पावर n माइनस a पावर n बाई x माइनस a इज इक्वल टु हुन्छ n a पावर n माइनस 1। हामी के यहाँ ध्यान दिनुपर्छ, हाम्रो माथि पनि एउटा हिसाब छ, तल पनि एउटा हिसाब छ, र यो लिमिट जुन छ माथिको पनि लागि र तलको लागि पनि यो के छ, कमन छ भने हामी यहाँ ब्राकेट हालिदिनु पर्यो।
हामी पहिला माथिकोलाई सोल्भ गर्न गइरहेको छौं र यहाँ ध्यान दिनुपर्ने कुरा छ n को सट्टा कति छ हाम्रो 5 र a को सट्टा कति छ 2। हामी यसलाई सोल्भ गर्दा कति हुन्छ n को सट्टा कति छ 5 इन्टु a को सट्टा कति छ 2 n - 1 मिन्स 5 - 1 डिभाइड। अब तलको हेर्दा n को सट्टा कति छ हाम्रो 3 छ, a को सट्टा कति छ 2 फर्मुला अनुसार n को सट्टा कति भयो हाम्रो 3, a को सट्टा कति छ 2, n - 1 मिन्स 3 - 1। यहाँ हामी के बुझ्नु पर्यो माथिको लागि n भनेपछि 5 a भनेपछि 2, तलको लागि हामी के बुझ्नु पर्यो n = 3 a = 2। अब यसलाई हामी यहाँ सोल्भ गर्दा 5 × 2 पावर 4 बाई 3 × 2 पावर 2। अब हामी 10 क्लासमा पढे अनुसार इन्डिसेस अनुसार पनि हामी यसलाई गर्न सक्छौं। जस्तै 5 × 2 पावर 4 बेस इक्वल छ, हामी एउटा बेस लेख्ने छौं, यो प्लस 2 माथि गएर के गर्छ -2 गर्छ बाई 3। 5 × 2 पावर 2 बाई 3, 5 × 2 2 जा 4 बाई 3, 5 4 जा 20 बाई 3 यसको एन्सर। यहाँ कुन फर्मुला युज गरेको छ त्यो म लेखिदिएको छु। x पावर m बाई x पावर n छ भने बेस इक्वल हुँदा यो प्लस छ भने माथि गएर के गर्छ माइनस हुन्छ। फेरि मैले एकचोटि रिपिट गर्छु, यो मिलेन, हामी यसले यहाँ सारेको छौं। यहाँ बेस इक्वल भएपछि हामी एउटै बेस लेख्ने 4 को 4, यो प्लस छ माथि गएर के गर्छ माइनस हुन्छ, यसलाई माइनस गर्दा यति हुन्छ। अब यसलाई हामी स्क्वायर गर्यो भने 4 4 5 जा 20, 20/3 हाम्रो यसको के हुन्छ एन्सर हुन्छ। ल हामी आजको तेस्रो एक्जाम्पलमा छौं। यहाँ हिसाब हेर्दा लिमिट छ, लिमिटको भ्यालु दिएको छ, माथि एउटा फ्याक्टर छ, तल एउटा फ्याक्टर छ। अघि मैले हल्का थ्योरी बताउँदाखेरि मैले के भनेको थियो कि माथि र तल जबसम्म फ्याक्टर हुँदैन कट्दैन हामी लिमिटको भ्यालु राख्न मिल्दैन। अब यदि हामी चाह्यो भने लिमिटको धेरै स्टुडेन्ट्सहरुले के गर्छ डाइरेक्ट लिमिटको भ्यालु राखिदिन्छ, उसको एन्सर 0/0 आउँछ, मिन्स 0 एन्सर हुन्छ। हामी बनाएर आउँछ, हाम्रो हिसाब गल्ती भएको हुन्छ। हामी लिमिटकै अर्थ बुझ्नु पर्छ। तल र माथि हामी फ्याक्टर गर्ने, अब त्यो रेसनलाइजले पनि हुन्छ, मैले अघि बताएको अनुसार क्यूले पनि हुन्छ, तर फ्याक्टर हामी गर्नुपर्छ र तल माथि जबसम्म गर्दैन हामी लिमिट लेख्दै जानुपर्छ। ल हामी यसलाई 0/0 फर्ममा एकचोटि लाएर आउनु। जस्तै x को सट्टा हामी 2 राख्ने, 2 स्क्वायर 3 × 2 + 2 बाई 2 स्क्वायर + 2 - 6, 2 2 जा कति हुन्छ हाम्रो 4 हुन्छ, यो हाम्रो 6 हुन्छ, प्लस 2 बाई 4 + 2 - 6। यसलाई हामी क्याल्कुलेसन गर्दा 0 भयो, यसलाई पनि क्याल्कुलेसन गर्दा हाम्रो 0 भयो। मैले भनेअनुसार यहाँ 0/0 फर्ममा आउँछ। हामी यहाँ के लेख्नु पर्ने हुन्छ द गिभन फंक्सन टेक्स्ट 0/0 फर्म x tends to 0। त्यसपछि हामी के लेख्नु पर्ने छ, पहिला हामी फ्याक्टर गर्ने हो। लिमिट x tends to 2, 2 लाई प्लस गरेर हामी कति लाउनु पर्ने छ 3 लाउनु पर्ने छ। फर्स्ट इन्टु लास्ट फ्याक्टर अनुसार हामी के गर्नु पर्ने हुन्छ 2 1 जा 2 गर्नु पर्ने हुन्छ। अब 6 लाई माइनस गरेर 1 ल्याउनु पर्ने छ, हामी के गर्नु पर्छ 3 2 जा 6, 3 - 1 3 - 2 गर्यो भने हाम्रो 1 हुन्छ र 3 2 जा 6 हुन्छ। हामी 19 मा पढे अनुसार लिमिट x tends to 2 x² - 2x - 1x + 2 by x² 3x - 2x - 6। हामी यसलाई अझ सोल्भ गर्दै जानुपर्छ। लिमिट x tends to 2, x हामी माथिबाट कमन लिँदा x
यो x गइसकेपछि 2 हुन्छ 1 कमा लिँदा x माइनस प्लस माइनस 2 भाइ यसबाट x कमा लिँदा यहाँ एउटा x हुन्छ यो x आइसकेपछि 3 हुन्छ यसबाट हामी 2 कमा लिने x हुन्छ माइनस माइनस प्लस 3 2 जा 6 लिमिट x टेन्ड्स टु 2 यो हामी कमन छ हामी x माइनस 2 लेख्नु पर्छ x माइनस 1 भाइ x प्लस 3 x माइनस 2 अब हामी हेर्नु पर्ने छ यहाँ तल माथि केही नम्बरहरू कटिरहेको छ यहाँ हाम्रो कट्यो कटिसकेपछि हामी एक स्टेप हामी के गर्छौं लिमिट x टेन्ड्स टु 2 x माइनस 1 बाई x प्लस 3 हामी के गर्ने छौं x को सट्टा 2 हामी राख्ने छौं 2 माइनस 1 बाई 2 प्लस 3 1 बाई 5 आन्सर हामी यहाँ एउटै कुरा बुझ्नु छ जबसम्म यो तलमाथि कट्दैन हामी त्यसलाई सोल्भ गर्दै जानुपर्छ कट्ने लगतै हामी लिमिटको भ्यालु पुट गर्नुपर्ने